On the today's section, we will discuss about mathematics on the topics of set. हामीले यो जनक शिक्षा सामग्री केन्द्रको कक्षा 10 को बुकबाट लिएका हौं। यसलाई यस्तै खालको क्वेशनहरु हामीले जनरली क्लास 8 मा पनि पाउन सक्छौं। लेट्स रीड द क्वेशन. A survey of students of Gyanjyoti Higher Secondary School shows that 45 students like mathematics and 41 students like science. के छ त number of mathematics भनेको M set represent the mathematics and S mean the science. This is the suppose हामीले मानेको कुरा हो. Then according to question, number of M भनेको total M कति छ त 45 छ. Mathematics मन पराउने 45 छ. त्यसै 41 भनेको science मन पराउने छ. And if 12 students like both the subject mean intersection. दुईवटा सेटहरुको intersection. You have to see here. तपाईले यहाँ देख्न सक्नुहुन्छ यो दुईटै सर्कलहरुको बीचको पार्टलाई हामीले इन्टरसेक्सन भन्ने गरिन्छ. यो इन्टरसेक्सन पार्ट कति छ त? Here is the 12. This is on question. त्यस्तै number of m भनेको total m कति भयो त 45 भयो and total s कति भयो त 41 भयो. त्यस्तै only mathematics भन्यो भने हामीले यो इन्टरसेक्सन घटाइदिएर m बाट इन्टरसेक्सन घटायो भने 45 minus 12 गर्नुपर्छ. That is 33. यहाँनेर हामीले 33 चाहिँ only m मा पाउन सक्छौं. त्यस्तै 41 मा 12 घटायो भने 29 आउँछ. That's 29 is only science. How many students like either mathematics or science? Either mathematics or science. Math मन पराए पनि भयो, science मन पराए पनि भयो. त्यो भनेको के हो त? युनियन हो. Math मन पराए पनि भयो, science मन पराए पनि भयो. त्यहाँ दुवै मन पराउन पनि पाइयो. तर दुवै मन नपराउन पाइएन. That is complement हुनु भएन. So union को फर्मुला के थियो त? Union को फर्मुला के थियो त? Number of m plus number of s minus number of m intersection s. यो intersection के हुन्छ त? दुवैमा रिपिट भइरहेको हुन्छ के? यो 45 मा पनि intersection छ, यो 41 मा पनि intersection छ. यो एकचोटी त आउनु पर्यो तर दुईचोटी आउनु हुँदैन. त्यसैले यसलाई माइनस गर्ने गरिन्छ. After solving this, 45 plus 41 minus 12 equal to 74. This is your answer. और हामीले यसलाई जनरली भेन डायग्राम मा रिप्रेजेन्ट गरिसकेपछि हामीले भेन डायग्राम बाट फ्रम भेन डायग्राम भनेर पनि हामीले गर्न सकिन्छ. फ्रम भेन डायग्राम भनेर फ्रम भेन डायग्राम बाट हामीले कसरी गर्न सक्छौं त? नम्बर अफ m युनियन s. m युनियन s भनेको m र s को सर्कल भित्र परेको टोटल नम्बरहरु हो. जसमा के छ त? यो 33 छ. हामीले जसमा के त इन्टरसेक्सन माइनस गरेर ओन्ली लेखिसक्यौं. That is 33 प्लस इन्टरसेक्सन पनि जोड्नु पर्यो. That is 12 and plus 29 plus 29. यसलाई हामीले टोटलमा सम गर्यौं भने पनि यो कति आउनु पर्छ त? 74 नै आउनु पर्छ. फर्मुला युज गर्न सक्ने भए फर्मुला युज गर्न सकिनेछ भने if you cannot use this formula or if you cannot memorize this formula and you have to use this way. From Venn diagram we can find number of m intersection s. m union s. m union s भनेको दुईवटा सर्कलमा इन्टरसेक्सन सहितको हामीले नम्बरहरु निकाल्नु पर्छ. That is the solution of first question. Now go on second question. Let's move on second question. On second question, let's read the question. In a group of 200 students, number of u
जसमा युनिभर्सल सेट कति आयो त टोटल सर्वे कतिमा भएको छ त 200 स्टुडेन्टमा भएको छ हु लाइक गेम खेल्न मन पराउने 200 स्टुडेन्टको बिचमा के भएको छ त सर्वे भएको छ एन्ड 120 लाइक क्रिकेट गेम सपोज C and F denotes student who like cricket and football then number of C is 120 and number of F equal to 105 by drawing Venn diagram बनाउनु पर्यो पहिला त हामीले के गर्नुपर्ने छ त Venn diagram बनाउनु पर्ने छ जसमा के हुन्छ त नम्बर अफ C टोटल C भनेको कति हो त 120 हो अनि जसमा इन्टरसेक्सन कति हो त हामीले निकाल्नु पर्ने हो इन्टरसेक्सन के गर्नुपर्छ त पहिला हामीले फाइन्ड आउट गर्नुपर्छ त्यसको लागि हामीले भेन डायग्राम पनि युज गर्न सक्छौं भने त्यस्तै हामीले फर्मुला पनि युज गर्न सक्छौं नम्बर अफ U बाट अथवा नम्बर अफ A युनियन B बाट हामीले के गर्न सक्छौं त भेन डायग्राम पनि युज गर्न सक्छौं त्यस्तै फर्मुला पनि युज गर्न सक्छौं फर्मुला युज गर्यो भने that's a formula number of C union F equal to number of C plus number of F minus number of C intersection F यो फर्मुलाबाट हामीले जनरली भ्यालु राख्यौं भने नम्बर अफ C intersection F आउँछ that is 25 यस्तै हामीले भेन डायग्राम युज गर्न सक्छौं तर यो टाइपको भेन डायग्राम यो फाइनल भेन डायग्राम हो अनि हामीले अर्को टेन्टेटिभ रफ भेन डायग्राम बनाउन सक्छौं लेट्स सी हियर दुईटा सर्कल बनाउनु पर्यो हामीलाई इन्टरसेक्सन निकाल्नु छ भने we have to suppose this x हामीले यसलाई x सपोज गर्न सक्छौं x हामीले के गर्न सक्छौं त सपोज गर्न सक्छौं x सपोज गरियो भने यो इन्टरसेक्सनको पार्ट के हुन्छ त x हुन्छ यो टोटल क्रिकेट भनेको कति हो त 120 हो भने यो टोटल फुटबल भनेको कति हो त 105 हो हामीले टोटल क्रिकेट 120 बनाउनु थियो तर यहाँ के छ त टोटल C भित्र अलरेडी x आइसक्यो भनेपछि हामीले अब यहाँ 120 माइनस x गर्नु पर्यो 120 माइनस x गर्नु पर्यो भने यता 105 माइनस x गर्नु पर्यो यति गरिसकेपछि हामीले यो टोटल f भित्र पनि हामीले कति पाउन सक्छौं त 105 पाउन सक्छौं भने यो टोटल C भित्र पनि के पाउन सक्छौं त 120 पाउन सक्छौं किनकि यहाँ नेर -5 छ यो +5 माइनस x छ भने यहाँ प्लस x गर्दाखेरि दैट इज 120 त्यस्तै यता पनि 105 माइनस x प्लस x गर्दा दैट इज अल्सो 105 from Venn diagram we can use from Venn diagram there is a spelling mistake you have to correct it from Venn diagram के हुन सक्छ त यहाँनेर टोटल नम्बर भनेको 200 हो 200 इक्वल टु हामीले के गर्न सक्छौं त 120 माइनस x यो सबै हामीले भेन डायग्राम भित्र रहेका नम्बरहरुलाई लेख्न सक्छौं 120 माइनस x प्लस x प्लस 105 माइनस x यति गरिसकेपछि हामीले यो प्लस x र माइनस x लाई हामीले क्यान्सल आउट गर्न सक्छौं यो प्लस x र माइनस x लाई हामीले क्यान्सल आउट गर्न सक्छौं यो दुईवटा के भयो त प्लस x र माइनस x हाम्रो क्यान्सल आउट भयो भने अब नाउ यु हैव टु सम आउट इट सम गर्दाखेरि कति हुन्छ त टोटल सम कति हुन्छ यो 200 त अलरेडी छँदै छ 200 equal to 120 plus 105 and that is 225 minus x. Now you have to solve it. यो x negative छ
यसलाई हामीले अर्को साइडमा लगेर 200 लाई राइट साइडमा र -x लाई लेफ्ट साइडमा लैजान सक्छौं अथवा -x लाई उतै छोडेर हामी 200 के गर्न सक्छौं त 200 - 225 इक्वल टु -x पनि गर्न सक्छौं। अब यो सल्युसन गर्दा हाम्रो -25 आउँछ इक्वल टु -x भइदिन्छ। माइनस माइनस क्यान्सल आउट भइसकेपछि x इक्वल टु कति आउँछ त x इक्वल टु 25 आउँछ। दिस इज अल्सो द सेम, इन्टरसेक्सन चाहिँ सेम छ। इफ यु क्यान रिमेम्बर दिस फर्मुला रिमेम्बर गर्न सक्छ भने त you have to use this, that will be easy to you. This first question, solution of this first question as found. And how many students like only cricket? Only cricket, directly you can see here, this 100 minus 5 minus x, that is only football, and this is 120 minus x, that is only cricket. अब हामीले के निकाल्नु छ त ओन्ली क्रिकेट निकाल्नु छ। सो वी हैव टु सी हियर 120 minus x, x को भ्यालु कति आयो त 25 आयो भने यु क्यान युज 120 नम्बर अफ ओन्ली क्रिकेट चाहिँ कति हुने भयो त इक्वल टु 120 minus x, x को भ्यालु कति छ त 25 छ, and you have to minus this 120 minus 25. This answer is 95. Answer is 95. This number is the solution of second question, that is 95. One way you can use this formula and you can show this on Venn diagram. And next one is you have to make a tentative rough Venn diagram. एउटा रफ Venn diagram बनाएर from Venn diagram लेखेर हामीले यसलाई पनि के गर्न सक्छौं त solve गर्न सक्छौं. That is the second way to find out the solution. Okay, now see on next question.